जिल्ला कारागार बैतडीमा क्षमता भन्दा बढी कैदी हुँदा समस्या भएको छ। थुनुवा महिला र कैदी महिला राख्ने सेल र थुनुवा कैदीलाई अदालत लाने ल्याउने साधन समेत नहुँदा थप समस्या सृजना भएको हो। बैतडीबाट मोहन चन्दको रिपोर्ट। सम्म 2040 सालमा स्थापना भएको कारागारमा 25 पुरुष र 10 महिला राख्ने क्षमता छ, जसमा अहिले पुरुष कैदी र थुनुवा नै क्षमताभन्दा दोब्बर भएका कारण महिला सेलमा पनि पुरुष थुनुवा र कैदीहरूलाई राखिएको छ, जसका कारण महिला थुनुवा र कैदीलाई राख्न छुट्टा छुट्टै सेल नहुँदा कठिन भएको छ। त्यसपछि अर्को हाम्रो मेजर समस्या भन्दाखेरि महिला सेलको विषयमा हो। यो बन्दीगिरीमा बैतडी जिल्लामा हेर्दाखेरि वर्षभरिमा लगभग 10-15 महिला थुनुवाहरू जिल्ला अदालत बैतडीले पठाउने गरेको अवस्था छ, जसमा हामीले 15 यो कारागारमा एकजना पनि महिला राख्न नसक्ने, महिला सेल नभएको, सुरक्षाको हिसाबले, मानव अधिकारको हिसाबले पुरुषहरू भएको ठाउँमा एउटै कोठा एउटै पर्खालभित्र राख्न सक्ने, अलिकति जुन मानवीय लैङ्गिक समानताको आधारमा राख्न नमिल्ने भएको हुनाले यहाँ हामी राख्न असमर्थ छौँ। कारागारमा 38 कैदी र एक महिला सहित 18 थुनुवा रहेका छन्। महिला राख्ने सेल नभएर अहिले थुनुवा महिलालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। त्यसमा पहिला तपाईँको यो संहिता हुनुभन्दा अगाडि जिल्लाहरूमा सरकारी कार्यालयहरू हुँदाखेरि प्रत्येक सरकारी कार्यालयहरूसँग हामी रिक्वेस्ट गरेर गाडीको उपलब्ध माग्थ्यो र त्यसरी काम चलाउँथ्यो। अहिले हाल आएर जिल्लामा सरकारी गाडीहरू पनि नभएको हुनाले त्यो पनि व्यवस्थापन गर्न एकदम समस्या परेको। कारागारमा खानेपानी र विद्युतको पनि समस्या रहेको छ। अर्काको घरको मिटरबाट सब मिटर जोडेर पानीको मोटर जडान गरिएको छ। कारागार व्यवस्थापन विभागले महिला सेल र बाटो निर्माणको लागि इस्टमेट मागे पनि अहिलेसम्म कुनै सुनवाई हुन नसकेको कारागारले जनाएको छ। कारागारमा महिला सेल र गाडीको व्यवस्था भए वार्षिक 15-20 लाखसम्म बचत हुने कारागारको अनुमान रहेको छ।